क्वेसन के छ राइट डाउन द स्टेप्स फर इन्जिनियरिङ डिजाइन construction and maintenance of surface dressing for an urban estate भनेको छ हैन। अब यसलाई मैले भने अब भन्दाखेरि जज आउटलाइन भन्ने शब्दहरु आउन सक्छ है भविष्यमा चाहिँ। यसले चाहिँ इन्जिनियरिङ यसले सबभन्दा कुरा केलाई बुझ्यो भन्दा अर्बन स्टेटलाई भन्यो, शहरी बाटोहरुमा भन्यो। शहरी बाटो भन्नेबित्तिकै शहरी बाटोको चाहिँ हाम्रो ट्राफिक फ्लो क्यारेक्टरिस्टिक के हो भनेर हामीले एउटा चाहिँ त्यो एंगलबाट हेर्नुपर्छ। इन्जिनियरिङ डिजाइन भन्यो, अनि यसको कन्स्ट्रक्सन भन्यो, अनि मेन्टेनेन्स भन्यो है। अब तपाईले चाहिँ एउटा सर्फेस ड्रेसिङ रोड, सबभन्दा पहिला त सर्फेस ड्रेसिङ भनेको के हो तपाईको दिमागमा आउनु पर्यो। सिरोलाई थाहा छ सर्फेस ड्रेसिङ भनेको के हो भनेर? हजुर सर, सबभन्दा पहिला त सर्फेस ड्रेसिङ भनेको के हो त थाहा पाउनु पर्यो है। अब सर्फेस ड्रेसिङ भने के थाहा छैन भने अनि हामी यसको डिजाइनको, कन्स्ट्रक्सनको, मेन्टेनेन्सको कुराहरु चाहिँ अब त्यो धेरै पछाडीको कुरा भयो त्यो है। त सबभन्दा पहिला वी हैव टु क्लियर अबाउट द सर्फेस ड्रेसिङ है। यो इन्जिनियरिङमा तपाईको के हुन्छ भन्दाखेरि सर्फेस ड्रेसिङ भनेको हामी यो कन्स्ट्रक्सनबाट आएको क्वेशन भएको हुनाले यो हामीले चाहिँ डबल बिटुमिन सर्फेस ड्रेसिङ भनेर बुझ्छौं है। डबल बिटुमिन सर्फेस ड्रेसिङ भन्ने बुझ्छौं। अब सर्फेस ड्रेसिङको चाहिँ मेन काम के हो अब त्यो बुझ्नु पर्यो दिमागमा। तर यहाँ फंक्सन लेख त भनेको छैन। पहिला सर्फेस ड्रेसिङ भने बुझ्नु पर्यो, डबल बिटुमिन सर्फेस ड्रेसिङ हो यो भने है। अब त तीनटा हुन्छ, सिंगल बिटुमिन सर्फेस ड्रेसिङ, डबल बिटुमिन सर्फेस ड्रेसिङ, ट्रिपल बिटुमिन सर्फेस ड्रेसिङ। एज अ तपाईको सर्फेस ड्रेसिङ भनेर आयो भने हामी डबल बिटुमिन सर्फेस ड्रेसिङलाई फोकस गर्नु पर्यो है। अब सर्फेस ड्रेसिङ किन गरिन्छ भन्ने कुरा तपाईलाई चाहिँ हामीले पहिला पढाएका छौं। सर्फेस ड्रेसिङ गर्ने भनेको तपाईको चाहिँ हामीले के हो भन्दाखेरि वाटर प्रुफ, डस्ट प्रुफ, राइडिङ सर्फेस स्मुथ टु प्रोटेक्ट द बेस कोर्स, त्यसलाई सर्फेस ड्रेसिङ गरिन्छ भनेपछि अब तपाईले अर्बन एरियाको चाहिँ सर्फेस ड्रेसिङ किन डिजाइन गर्नुहुन्छ भन्दाखेरि इन्जिनियरिङ डिजाइन भनेको के हो भन्दाखेरि अर्बन एरिया भित्र धेरै ट्राफिक भोल्युमहरु हुन्छ। त्यो धेरै ट्राफिक भोल्युम भइसकेपछि त्यसले चाहिँ पेभमेन्टहरु डिटोरिएट गर्छ। डिटोरिएट गर्ने भएको हुनाले हामीले चाहिँ सर्फेस ड्रेसिङ गर्नुपर्छ। सर्फेस ड्रेसिङ भनेको चाहिँ तपाईको अलकतराको लेयर राख्ने हो। र अर्को कुरा के हुन्छ भने अर्बन एरिया भित्र चाहिँ जनसंख्या बढी भएको हुनाले यदि चाहिँ हामीले बाटो चाहिँ सर्फेस ड्रेसिङ गरेन भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ के हुन्छ भने डस्टहरु उड्छ। डस्टहरु उड्छ भनेको डस्ट प्रुफ हुने गरी डिजाइन गर्नु पर्यो, वाटर प्रुफ हुने गरी डिजाइन गर्नु पर्यो। तर त्यसैले तपाईले के हुनु पर्यो भन्दाखेरि राइडिङ सर्फेस स्मुथ हुनको लागि तपाईले चाहिँ यो डिजाइन गर्नुहुन्छ है। र यो तपाईले चाहिँ सर्फेस ड्रेसिङलाई तपाईले चाहिँ राम्रो पर्फेक्ट डिजाइन गर्नु भएन भने यसको तपाई बेस कोर्सदेखि तलले बिग्रन्छ। त्यसरी चाहिँ पहिला डिजाइनको कन्सेप्ट दिनु पर्यो। यसको मेन कन्सेप्ट भनेको राइडिङ सर्फेस स्मुथ, वाटर प्रुफ, डस्ट प्रुफ। अब कन्स्ट्रक्सन कुरा गर्ने है। अब कन्स्ट्रक्सन कुरा गर्दाखेरि तपाईको चाहिँ के छ त भन्दाखेरि सर्फेस ड्रेसिङको कामहरु गर्नु भन्दा अगाडि हामीले चाहिँ कसरी चाहिँ हामी काम गर्छौं भन्दाखेरि सबभन्दा पहिला हामी बेस कोर्स कम्प्लिट गर्छौं। बेस कोर्स पछि हामी प्राइम कोड राख्छौं। प्राइम कोड गरेपछि सर्फेस ड्रेसिङ गर्ने बेलामा हामी के गर्छौं भन्दाखेरि ट्याग कोड र अनि हामी चाहिँ गिट्टीहरु बिछाउँछौं है। अब गिट्टीहरु बिछाउँदा सिंगल बिटुमिन सर्फेस ड्रेसिङ छ भने फर्स्ट लेयरमा चाहिँ हामी अब डिजाइन अनुसार 16, 18, 19 एमएम को गिट्टी बिछाउने भयौं। एकचोटी गर्यो भने एसबीएसटी हुन्छ, दुईचोटी गर्यो भने तपाईको चाहिँ डीबीएसटी हुन्छ। जेनरली हामी चाहिँ सर्फेस ड्रेसिङ टु टाइम्स गर्छौं। यो कन्स्ट्रक्सन कुरा भयो। अब मेन्टेनेन्सको कुराहरु के हो भन्दाखेरि तपाईले अर्बन एरिया भित्रको जुन तपाईको सर्फेस ड्रेसिङबाट सडकहरु बनाएको हुन्छ अथवा अलकतराको सडकहरु बनाएको हुन्छ त्यसलाई हामीले टाइममा मेन्टेन गर्नुपर्छ। र जहिले पनि सर्फेस ड्रेसिङमा तपाईको चाहिँ मेन्टेनेन्स गर्ने भनेको चाहिँ एसबीएसटी हो। जहिले पनि तपाईले चाहिँ जब चाहिँ बाटोहरुमा तपाईको चाहिँ क्र्याकहरु आउँछ भने तपाईले चाहिँ सरर अलकतराको लेयर राखेर सर्टेन टाइम पछि, किनकि सर्फेस ड्रेसिङ भनेको वेयरिङ कोर्स हो। वेयरिङ कोर्सहरु भनेको चाहिँ ड्यू टु अक्सिडाइजेसन, ड्यू टु इभापोरेसन एकचोटी बनाएको बाटो सधैं टिक्दैन हैन। ड्यू टु अक्सिडाइजेसन, इभापोरेसन द पेभमेन्ट विल बी डिटोरिएट। टु मेन्टेन दैट, टाइमली मेन्टेन दैट तपाईले चाहिँ कहिलेकाहीँ सिल कोड गर्न सक्नुहुन्छ, कहिलेकाहीँ तपाईको स्यान्ड सिलिङहरु गर्न सक्नुहुन्छ क्र्याकहरु छ भने। र तपाईले चाहिँ के गर्नुहुन्छ भने एसपीएसटी पनि तपाईले गर्न सक्नुहुन्छ है। यसरी चाहिँ कुरा बेसमा चाहिँ के थप्नुहुन्छ भने ठाइसरको पर्सपेक्टिभबाट के छ भने सरले पनि के थप्न सक्नुहुन्छ सर?
अब यो क्वेसनमा चाहिँ सबैले कन्स्ट्रक्सन मेन्टेनेन्स प्रोसिडर सबै सरले भनिसक्नु भयो होइन। अब यो इन्जिनियरिङ डिजाइन भन्नाले मलाई चाहिँ अलिक के लागेको छ भन्दाखेरि यो इन्जिनियरिङ डिजाइन भन्ने बित्तिकै हाम्रो सर्फेस ड्रेसिङमा युज गर्ने मेटेरियलहरूको साइजहरू अथवा प्रोपोर्सनहरू सरले पनि भनिसक्नु भएको छ, त्यसलाई पनि राम्रोसँग डिफाइन गर्दै पनि हुन्छ कि जस्तो लाग्यो। त्यसरी अब सर्फेस ड्रेसिङमा पनि त्यो बिटुमिन स्प्रे गर्दाखेरि कुन रेटमा गर्छौँ, त्यसरी सिङ्गल बिटुमिन सर्फेस गर्दाखेरि चाहिँ कुन साइजको कति रेटमा गर्छौँ, त्यसरी डबल साइज गर्दाखेरि चाहिँ कति रेटमा फेरि गर्छौँ, त्यसै गरी त्यो सेकेन्ड लेयरिङ गर्दाखेरि त्यो साइज अफ एग्रिगेट प्लस कति रेटमा स्प्रेमा चाहिँ हामी गर्छौँ, त्यसमा पनि त्यो इन्जिनियरिङ डिजाइनभित्र बनाउँछ जस्तो लागेको छ। हो ल सर, एकदम राम्रो कुरा भन्नुभयो होइन। यो कुरा राख्नु, त्यो भनेको के हो भन्दाखेरि तपाईँहरूलाई हामीले रोड कन्स्ट्रक्सन प्रोसिडर पढ्दाखेरि क्वालिटी अफ मेटेरियल भनेको छ नि, द्याट द इन्जिनियरिङ पार्ट। सरले भनेको कुरा त्यही हो। तपाईँ हामीले के भनेको थियौँ, प्राइम कोड चाहिँ हामी चाहिँ 1 मिटरलाई चाहिँ इन जेनरली 1 लिटर पर मिटर स्क्वायरको दरले चाहिँ हामी अलकत्रा स्प्रे गर्छौँ। तर हुन त यो साइड इफेक्ट फरक हुन्छ, कोहीमा 0.8 0.9 पनि हुन्छ, इन जेनरल त्यो हुन्छ। फर्स्ट कोड कुरा मैले कुरा गरेँ नि त, फर्स्ट कोडमा हामी चाहिँ अहिले मिडल हाइवेमा चाहिँ 19 mm को गिटी प्रयोग भएको छ होइन, प्रायः 16 mm 18 mm को गिटी प्रयोग हुन्छ। सेकेन्ड लेयरमा 10 mm को गिटी प्रयोग हुन्छ। अनि त्यहाँ प्रयोग हुने गिटीका कुराहरू गर्दाखेरि लस एन्जलस एभरेसन भ्यालु हाइवेमा प्रयास हामी 35% त कम, एरिगेट क्रसिङ भ्यालु इम्प्याक्ट भ्यालु 35% त कम, फ्लेकिनेस इन्डेक्स चाहिँ तपाईँको आइआरसीले तपाईँको 15% भन्छ होइन। अब हाम्रो नेपाल स्टाइलले भने तपाईँले जुन चाहिँ हामीले चाहिँ सर्फेस ड्रेसिङको चाहिँ प्यारामिटर पढाएको छ हो ती कुराहरू राखेर लेख्ने हो। सिरोज, आर यु कन्भिन्सिङ? यस सर, बुझ्यो सर है। अब यस्तो खालको क्वेसन आउँदाखेरि तपाईँले चाहिँ अब चाहिँ यो प्योर इन्जिनियरिङै भन्छु क्या मलाई। फरक के मात्रै हो भने पहिला तपाईँले चाहिँ ऊ गर्नुहुन्थ्यो होइन। अब यसमा तपाईँले डिजाइनको कुरा गर्दाखेरि, सर्फेस ड्रेसिङको कुरा गर्दाखेरि तपाईँले क्याम्बरको कुरा ल्याउन सक्नुहुन्छ होइन। हाम्रो नेपालमा चाहिँ बिटुमिनस रोडहरूको चाहिँ क्याम्बर स्लोप चाहिँ तपाईँको 2.5% स्लोप छ होइन। एकदमै पानी पर्ने ठाउँहरूमा भिलेजतिर 3% पनि लाने चलन छ। यसरी तपाईँले चाहिँ इन्टरलिङ्क गर्ने प्यारामिटर हो क्या है। डिजाइनसँग जस्तो डिजाइन आउँछ त्यही चेक गर्ने हो नि त। क्वालिटी भने त्यही हो नि त। तपाईँले हामीले चाहिँ के अरे तपाईँको चाहिँ के अरे एलए भ्यालु चाहिँ 20 हुनुपर्छ, के अरे 20% हुनुपर्छ भनेर हामीले डिजाइन गरेका छौँ भने अब त क्वालिटी कन्ट्रोल गर्दा भने त 20 भन्दा कम आउनु पर्यो। त्यही भएर यी इन्टर रिलेटेड चिज हुन् है। अब तपाईँले भने जस्तै यी अहिले मैले भनेका प्यारामिटरहरू त्यसमा पनि आउँछ। त्यति बेला तपाईँले के भन्नुपर्छ भन्दाखेरि टु मेन्टेन द क्वालिटी अथवा क्वालिटी एसुरेन्स गर्नलाई एज पर स्पेसिफिकेसन अथवा नर्म्समा भने बमोजिमको चाहिँ ल्याब टेस्टहरू कन्डक्ट गर्नुपर्छ, एलए टेस्ट कन्डक्ट गर्नुपर्छ। बिटुमिनका टेस्ट चाहिँ तपाईँको हामीले चाहिँ भन्छौँ नि पेनिट्रेसन टेस्ट, डब्ल्युटी टेस्ट, भिसिटी टेस्ट यो कन्डक्ट गर्नुपर्छ। एरिगेटका टेस्टहरू गरेर तपाईँको इम्प्याक्ट भ्यालु, क्रसिङ भ्यालु निकाल्नुपर्छ, फ्लेकी निकाल्नुपर्छ भनेर फेरि त्यो लेख्ने तरिका चाहिँ फेरि थोरै त्यो ल्याङ्ग्वेजमा चाहिँ फरक हुन्छ। सुनिल सरले के थप्नु खोज्नु भएको थियो जस्तो लाग्यो मलाई। त्यसैमा अहिले हामीले क्लासमा पनि भनिराखेका हुन्छौँ भनेको अब रोड कन्स्ट्रक्सन गर्दाखेरि सब ग्रेड, सब बेस, तिनीहरू चाहिँ हामीले के गर्छौँ भनेको अप्टिमम मोइस्चर कन्टेन्टमा कम्प्याक्सन गरिरहेका हुन्छौँ है। अब त्यो अप्टिमम मोइस्चर कन्टेन्टमा कम्प्याक्सन गर्दा अब क्वालिटी कन्ट्रोल गर्दाखेरि के चाहिँ हुनु पर्यो भनेदेखि अब हाम्रो अप्टिमम साउन्ड सुझाव भएको छ सर? अब त्यो अप्टिमम मोइस्चर कन्टेन्टमा कम्प्याक्सन गर्नुपर्ने हुन्छ भने अब क्वालिटी अस्युरेन्स गर्दाखेरि, क्वालिटी चेक गर्दाखेरि के अब हामीले कन्स्ट्रक्सन गर्दाखेरि साँच्चीकै हामीले अप्टिमम मोइस्चर कन्टेन्टमा हामीले कम्प्याक्सन गरिराखेका छौँ कि छैनौँ त, त्यो पनि हामीले चेक गर्नु पर्यो। त्यसरी अब हामीले बिटुमिनस सर्फेसिङ अथवा सर्फेस ड्रेसिङ अथवा कुनै आसफाल्ट कङ्क्रिट अथवा प्रिमिक्स बिटुमिनस सर्फेसिङ गर्दाखेरि पनि अब हामीले चाहिँ अब डिजाइनमा गरेको थिकनेस र अब रियल कन्स्ट्रक्सनमा गरेको थिकनेस सेम छ कि छैन त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। जसरी अब कोर कटरहरू ल्याएर हुन्छ कि त्यसरी थिकनेसहरू हामी कन्स्ट्रक्सन गर्न सक्छौँ। त्यसरी अब त्यो हामीले बिटुमिनस पेभमेन्ट अथवा सर्फेस ड्रेसिङ गर्दाखेरि त्यहाँ युज गरेका बिटुमिनहरूको स्प्रेइङको त्यो बिटुमिन कन्टेन्ट कति छ त, त्यो बिटुमिन कन्टेन्ट पनि हामीले चाहिँ क्वालिटी अस्युरेन्सको लागि चाहिँ त्यो पनि चेक गर्नुपर्ने हुन्छ साइडमा। ओके होइन। अब सरले पनि यसमा थप्नुभयो, मैले पनि कुरा गरेँ, तपाईँहरू यसमा लगभग क्लियर हुनुभयो होला होइन। जस्तै हामीले डिजाइनमा के भन्छौँ भन्दाखेरि तपाईँको चाहिँ सब बेसको चाहिँ डेन्सिटी चाहिँ हामी 95% हुनुपर्छ भनेर डिजाइन गर्छौँ भने सब बेस राखिसकेपछि अनि जब हामी सब बेसको लेयर कम्प्याक्टेड भइसकेपछि हामीले फिल्डमा गएर स्यान्ड रिप्लेसमेन्ट मेथडबाट तपाईँको चाहिँ डेन्सिटी चेक गर्दा 95% भन्दा बढी हुनु पर्यो। त्यो चाहिँ क्वालिटी कन्ट्रोल कुरा भयो।
सरले भने पनि त्यही हो होइन। त्यो भएको हुनाले चाहिँ डिजाइन र यो चाहिँ इन्टर रिलेटेड छ नि त। एउटा भनेको चाहिँ के हुनुपर्छ भनेर गर्ने चिज चाहिँ डिजाइन भयो। डिजाइन बमोजिम भएको छ कि छैन भनेर भेरिफाई गर्ने कुरा चाहिँ क्वालिटी कन्ट्रोल हो है। क्वालिटी एस्युरेन्स भनेको के भन्दाखेरि जो मान्छेले काम गर्छ त्यो मान्छेले त्यो मेरो त्यति क्वालिटी पुग्छ है भनेर चाहिँ आफै एस्योर भएर गर्ने हो र जे गर्दा त्यो क्वालिटी पुग्छ पनि। सर यसमा मैले अर्को थप्न चाहे भन्नुहोस्। खासमा अर्को क्वेसन पनि ठ्याक्कै यस्तै छ के नेपालका रोडहरू चाहिँ बनेका रोडहरू एकदम छिटै डिटोरिएट हुन्छन् बिग्रिन्छन् भन्ने कुरा थियो। यस्तै पेमेन्ट र क्वेसन त्यसमा पनि यिनै कुरा लेख्दा त मिलिहाल्छ होला होइन। त्यसको लागि के गर्ने भन्ने कुरा त यिनै कुरा होइन सर। यो पेमेन्टको डिटोरिएसनको कुरा मतलब बिग्रिनुको त्यो पनि भयो होइन। अब तपाईँले चाहिँ के मेन प्रब्लम भनेको यसमा क्वालिटी असुरेन्स हुनु पर्यो। एज पर डिजाइनमा हामीले सबैलाई अब एग्रिगेटहरू बिट्विन यो रेटमा हामीले राख्नुपर्छ भनेर भन्छौँ, तर अब कन्सेसन गर्दाखेरि त्यो पुगेको छ कि छैन भने चाहिँ मेन प्रब्लम भनेको हाम्रो क्वालिटी असुरेन्समै आउँछ यसमा होइन र सर। अब सुदीप रिजालले यो क्वेसनको एन्सरिङ गर्नुभन्दा अगाडि यो क्वेसन मेन्टेनेन्ससँग भएको हुनाले मेन्टेनेन्ससँग के न के रिलेटेड छ भनेर हेर्नु पर्यो है। अब मेन्टेनेन्ससँग के रिलेटेड छ भनेपछि तपाईँलाई पेमेन्ट मात्रै भन्यो कि बिटुमिनियस पेमेन्ट अथवा रिजिड पेमेन्ट भन्यो त्यो कुरा पनि तपाईँ पहिला कन्फर्म हुनु पर्यो है। अब पेमेन्ट मात्रै भनेपछि तपाईँले चाहिँ पढेका कुराहरू हेर्नु पर्यो क्या। मेन्टेनेन्समा हामी पढाएको छौँ त त्यहाँ के पढाएको छौँ त हामीले भन्दाखेरि फेलर्स इन फ्लेक्सिबल पेमेन्ट भनेर पढाएको छौँ है। टिपिकल फेलर्स इन फ्लेक्सिबल पेमेन्ट भनेर पढाएको छौँ। अनि त्यसपछि पेमेन्ट फेलर्स इन रिजिड पेमेन्ट भनेर पढाएको छौँ। अनि तपाईँको टिपिकल फेलर्स इन रिजिड पेमेन्ट भनेर पढाएको छौँ है। अब त्यो फेलर केले हुन्छ भन्ने कुरा पनि हामीले त्यहाँ पढाएको छौँ हो। त्यो कुराहरू नभएर हो भनेर त्यही पोइन्ट लेख्नु भन्दा ती कुराहरूबाट चाहिँ मिलाएर ल्याउन सक्नुहुन्छ। र सरले भने जस्तै अब त्यो कुराहरू त्यहाँ मेन्टेनेन्स भनेको छ। अब हामीले के भनेको छौँ रिजिड पेमेन्ट किन फेलर हुन्छ भनेर पढ्दा हामीले के भनेको छौँ इनएडुक्वेट थिकनेस अफ द पेमेन्ट भन्छौँ। त्यो भने के हामी डिजाइन चाहिँ 20 सेन्टीको गर्छौँ, कन्स्ट्रक्सन गर्ने बेलामा 15 सेन्टी गर्छौँ। अर्को हामीले के भन्छौँ इन्फेरियर क्वालिटी अफ मेटेरियल भन्छौँ। डिजाइन गर्ने बेला हामी के भन्छौँ डिजाइन गर्ने बेलामा हामी चाहिँ यसले भ्यालु 30 हुनुपर्छ अनि बिटुमिन चाहिँ 60/70 को ग्रेड हुनुपर्छ भन्छौँ। तर त्यहाँ प्रयोग गर्ने बेलामा ग्रेड 80/100 कलकत्ता प्रयोग गरे होला अथवा यसले भ्यालु चाहिँ 35% भन्दा कम हुनुपर्छ नापे 40% होला। त्यो के हो इन्फेरियर क्वालिटी अफ मेटेरियल हो है। अब त्यो फेलर भनेको के भन्दाखेरि भवितव्य आउने फेलरलाई यो फेलरले कुरा गर्दैन होइन। हामीले सोध्दै नसोचेको भूकम्प आयो, त्यो फ्लडहरू आयो होइन, सोध्दै नसोचेको भयो त्यो कुरालाई भन्नु खोजेको होइन। एज पर डिजाइनमा कन्सिडर गर्दा पनि के कुराले फेलर भयो त नेपालको सिनेरियोमा हेऱ्यो भने हाम्रो चाहिँ तपाईँलाई मैले पहिला मेटेरियल पढाउन बेला भनेको थिएँ हाम्रो टेक्नोलोजी नै के छ भने हट मिक्स छ है। हट मिक्स पद्धति छ हाम्रोमा चाहिँ हामी अहिलेसम्म इमल्सन प्रयोग गरेर पेमेन्टहरू बनाइरहेको छैनौँ। हट मिक्स पद्धतिमा के हुन्छ टेम्परेचर मेन्टेन गर्नुपर्छ अनि हाम्रो सबै पिचहरू केमा हुन्छ वर्षा मौसममा हुन्छ। वर्षा मौसममा किन हुन्छ भने तपाईँले एन्सर दिएको थियो अहिले धरधरी पानी पऱ्यो भने के हुन्छ टेम्परेचर 20-25 डिग्री सेल्सियस हुन्छ। अब त्यो पुष माघमा घाम लाग्यो भने पनि के हुन्छ टेम्परेचर तपाईँको एउटा कुनै 1 घन्टा तपाईँको होला 20-25 डिग्री सेल्सियस पुग्ला एक्चुअली, तर ओभरअल टेम्परेचर के हुन्छ 5 डिग्री 6 डिग्री 7 डिग्री हुन्छ। एउटा कन्ट्राक्टरलाई काम गरेर के चाहिन्छ कम्तीमा हामीले चाहिँ एउटा चाहिँ आइएलओको नर्म्स हेऱ्यो भने 8-12 घन्टा चाहिँ टाइम दिनुपर्छ। अब त्यो सबै कुराहरू चाहिँ हाम्रो अहिलेको चाहिँ यो बजेटिङ कुराहरू आउँछ। यसमा अलिकति फेरि थोरै सोसियल कुरा पनि आउँछ इन्जिनियरिङ बाहेक होइन। अहिलेको गभर्मेन्टको तपाईँको चाहिँ पोलिसीहरू जुन त्यही भएर त यो आर्थिक वर्ष साउनमा नभइकन वैशाखमा गर्नुपर्छ भन्ने कुरा पनि आएको थियो। अब यी सबै कुराहरू चाहिँ पद्धति अनि तपाईँको चाहिँ डिजाइन अनुसारको प्रपर काम नहुने अनि कन्स्ट्रक्सनमा तपाईँको सुपरभिजनका ल्यागिङहरू यी सबै कुराहरू पनि त्यसमा इन्जिनियरिङ कुरा 80% आउँछ भने 25% त्यो कुरा जोडिएर आउँछ नै है। त्यही भएर मैले चाहिँ एउटा भाइ बहिनीलाई फेरि एउटा रिक्वेस्ट के गर्छु भने तपाईँ यो क्वेसन यस्तो आउँछ यो किताब हेर्ने हो भनेर फेरि गर्नुभयो भने तपाईँलाई गाह्रो पर्छ। अहिले पढेको कन्टेन्टभित्र तपाईँ छिर्नुपर्छ। यो क्वेसन केसँग रिलेटेड छ भनेको इन्टिग्रेट गर्नुपर्छ। अहिलेको क्वेसनलाई तपाईँले चाहिँ फेलर्स इन फ्लेक्सिबल पेमेन्ट, फेलर्स इन रिजिड पेमेन्ट, टिपिकल फेलर्स इन फ्लेक्सिबल पेमेन्ट र टिपिकल फेलर्स इन रिजिड पेमेन्टसँग कोर्डिनेट गर्न सक्नु भएन भने फेरि त्यहाँबाट तपाईँ इन्जिनियरिङ एन्सर चाहिँ पाउनुहुन्न।
तपाईँ अब ओपन बुक भन्नुभएको छ, अब सबै त्यो अब बुक पनि हेर्न पाउनु भन्नुभएको छ होइन। अब तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सब अब यही क्वेसन नम्बर 1मा हेर्नुहोस् है, यदि तपाईँले चाहिँ अब हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङमा सर्फेस ड्रेसिङ भनेर पढेका छौँ, यदि अब तपाईँले चाहिँ अब बुक हेर्न पाउँछ भन्दैमा चाहिँ तपाईँले त्यो सर्फेस ड्रेसिङ भन्ने पढ्नु पाएन र अब रिकल गर्नु पाएन भनेदेखि तपाईँले त्यो क्वेसन नम्बर 1 त लेख्नै सक्नुहुन्न। त्यही भएर अब हाम्रो कोर्समा सिलेबसमा जे छ त्यो चाहिँ सरसरी तपाईँ माइन्डमा सेटअप गर्नु पर्यो कि यो क्वेसन भनेको यो च्याप्टरबाट सोधेको मैले यो लेख्नुपर्छ भने तपाईँले माइन्ड चाहिँ सेटअप गर्नै पर्छ। त्यही भएर सिलेबस हरेक सिलेबस हाम्रो ट्रान्सपोर्टेसन इन्जिनियरिङमा भएको सबै सिलेबसहरू चाहिँ तपाईँले चाहिँ थोरोली त्यो थाहा हुनै पर्ने भयो। त्यो सबै हेर्नु पर्यो। अनि यसको क्वेसन नम्बर 2 हेर्नुहोस् त, यु आर गिभन द रेस्पोन्सिबिलिटी फर द कन्स्ट्रक्सन अफ रिजिड पेमेन्ट फर द हाई अल्टिट्युड एरिया। यहाँ एउटा दिएको छ होइन, मिन सी लेभलबाट 3000 मिटर भनेपछि राइट डाउन द मेथोडोलोजी अफ कङ्क्रिट मिक्स डिजाइन एन्ड कन्स्ट्रक्सन फर द सेम पेमेन्ट भनेको छ होइन। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ चाहिँ चिसो ठाउँमा तपाईँको चाहिँ 3000 मिटर भने चाहिँ के हुन्छ, 3000 मिटरको अल्टिट्युड भनेको मेरो विचारमा चाहिँ म्याक्सिमम त्यहाँको म्याक्सिमम टाइम स्नोफल हुने एरियाहरू भयो है। अब तपाईँको चाहिँ अलिकति हिउँदलादी स्नोफल भइहाल्छ। अहिले जस्तो हाम्रो चाहिँ अलिक गर्मी मौसम छ भने पनि त्यहाँ मान्छेले एउटा पातलो ज्याकेट लाउनु त्यस्तो खालको ठाउँ हो 3000 मिटर अल्टिट्युड भनेको है। यो चन्द्रगिरी भन्दा पनि माथिको हाइटको लेभलको हो यो। यसमा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यसमा तपाईँले ट्रान्सपोर्ट मात्रै बुझेर भएन, तपाईँले भन्दा अगाडि पढेका आरसिसीका कुराहरू भए अनि कङ्क्रिटका कुराहरू पढ्दाखेरि चिसो ठाउँमा कसरी मिक्स डिजाइन गर्नुपर्छ, सिमेन्ट वाटरको रेसियो के हुनुपर्छ, यो कुराहरू चाहिँ तपाईँको त्यताबाट पनि तान्नुपर्छ होइन। चिसो ठाउँको मिक्स डिजाइन गर्दाखेरि के कुरा ध्यान दिनुपर्ने हो त्यो कुरा त्यहाँ ध्यान दिनु पर्यो। अनि त्यसपछि यसमा मेन कन्सर्न तपाईँले एउटा कुरा के छ भन्दाखेरि चिसो ठाउँमा तपाईँको कस्तो खालको जोइन्टको पनि इम्पोर्टेन्ट रोल हुन्छ। जहिले पनि रिजिड पेमेन्टमा चाहिँ 3टा कुरा हुन्छ है। रिजिड पेमेन्टमा चाहिँ 3टा कुरा हुन्छ, एउटा स्ल्याबको कुरा गर्नुपर्छ, एउटा जोइन्टको कुरा गर्नुपर्छ, एउटा स्ल्याबको जोइन्टमा भएको फिलर अथवा सिलोमिटरको कुरा गर्नुपर्छ है। भनेपछि चिसो ठाउँमा चाहिँ हाम्रो के हुन्छ, क्रिटिकल कम्बिनेसन स्टेज भनेर तपाईँले पढ्नु भएको थियो नि। क्रिटिकल कम्बिनेसन स्टेजमा तपाईँको चाहिँ लोडिङ स्टेज प्लस टेम्परेचर अथवा वार्पिङ स्टेज प्लस माइनस फ्रिक्सनल स्टेज भनेर पढाएको थियो है। त्यसमा चाहिँ के हुन्छ, फ्रिक्सनको स्टेजेसमा के हुन्छ, फ्रिक्सनले पोजिटिभ खेल्छ कि नेगेटिभ खेल्छ त भनेपछि यहाँ जोइन्टको कुरा पनि ल्याउनुपर्छ फेरि यसमा है। तपाईँले कन्ट्राक्सन जोइन्टहरू अब 4.5 मिटरमा राख्नुपर्ने हुनसक्छ, पिसिसी हो भने 4.5 मिटरमा है फ्रोजन हुन्छ हो। यो कुरालाई कन्सिडर गरेर हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एन्सरिङ चाहिँ गर्नुपर्ने हुन्छ। यसमा ट्रेडिसनली के थप्दिनुहुन्छ सर? लगभग त्यही अब हामीलाई पनि के छ भने यो टेम्परेचर डिफ्रेन्सले गर्दाखेरि नै हाम्रो त्यो पेमेन्टमा कसरी फरक पर्छ भनेर सोध्नु पर्यो जस्तो लाग्छ मलाई पनि होइन। त्यसरी अब हामीले त सब है। नेक्स्ट तपाईँको क्वेसन हेर्नुहोस् त, यसको यो त स्याम्पल क्वेसनहरू हो। हिल्स आर सिरियस हर्डल्स अफ डेभलपमेन्ट अफ हाइवे अलाइनमेन्ट। रिसेन्टली नेपाल हैज स्टार्टेड द कन्स्ट्रक्सन अफ टनल अक्रॉस द हिल्स अलोङ द हाइवे अलाइनमेन्ट। राइट डाउन द बेसिक क्राइटेरिया फर टु बी एडप्टेड टु प्रपोजल अफ द कन्स्ट्रक्सन अफ टनल इन नेपाल। ल यो क्वेसन नम्बर 3 लाई मध्यनजर गरेर के लेख्ने होला तपाईँ विचार गर्नु त। कसैले भोल्टो गर्न सक्नुहुन्छ? यसमा हेर्नुहोस् अगाडिकोले सबै ब्याकग्राउन्ड मात्रै भनेको हिल्स आर सिरियस हर्डल्स अफ डेभलपमेन्ट हाइवे अलाइनमेन्ट भनेको छ। हाम्रो देशको लगभग 83% भूभाग चाहिँ हिल्सहरू छ, त्यो भएर हाइवे अलाइनमेन्टबाट विकास गर्न समस्या छ भनेको, एकदम साह्रै नै समस्या छ भन्यो। रिसेन्टली नेपाल हाज स्टार्टेड द कन्स्ट्रक्सन अफ टनल्स अक्रॉस द हिल्स अलोङ द हाइवे अलाइनमेन्ट भन्यो। अब बिस्तारै अहिले चाहिँ नेपालले चाहिँ यस्ता हिल्सहरूमा चाहिँ तपाईँको चाहिँ त्यो प्रब्लमलाई चाहिँ अभोइड गर्नको लागि टनलको कुराहरू गरेको छ भन्ने छ। यो 2टा लाइन छ नि, यो 2टा लाइनले तपाईँलाई चाहिँ टनलको आवश्यकता किन छ, टनलको इम्पोर्टेन्स किन छ, टनल किन अनिवार्य भयो भन्ने खालको तपाईँलाई एउटा मात्रै गरेको, तपाईँलाई त्यो खालको एउटा तपाईँको चाहिँ त्यो कन्सेप्ट मात्रै गरेको है। यसले अरू त्योभन्दा केही पिक्चराइज गर्दैन। अब रिसेन्टली नेपालमा टनल छ भन्नुको चाहिँ के भन्दाखेरि अहिले हाम्रो सिस्ने खोलादेखि तपाईँको बलम्बुको बिचमा जुन खोला के तपाईँको सिस्नेदेखि बलम्बुको बिचमा
तपाईँको चाहिँ जुन एउटा टनल बन्दैछ त्यसलाई एउटा इन्डिकेट गर्न खोजेको राइट डाउन द बेसिक क्राइटेरिया फर एड अफ द प्रपोजल अफ द कन्स्ट्रक्सन अफ टनल इन नेपाल हैन। तपाईँले चाहिँ अब टनलहरू बनाउँदाखेरिको चाहिँ क्राइटेरियाहरू चाहिँ उ गरेर तपाईँको चाहिँ के छ त भन्दाखेरि यो चाहिँ प्रपोजल लेख्नुहोस् भनेर भन्यो है। यो भन्ने बित्तिकै तपाईँलाई टनल भन्ने च्याप्टरमा हामीले के भनेका छौँ भन्दाखेरि टनलको सर्वे गर्ने कुराहरू, टनलका तपाईँका च्यालेन्जको कुरा त्यहाँ लेखेको छ, त्यहाँ टोपोग्राफी कुरा लेखेको छ, जेलिजीको कुरा लेखेको छ, टेक्टोनिक प्लेटको बारेमा लेखेको छ हैन। अनि हाम्रो चाहिँ यङ माउन्टेनस भएको ठाउँ हो हैन। अनि यसमा थोरै तपाईँले जुलोजिका कि तपाईँलाई आइडिया आयो भने जुलोजिकल फल फुल थ्रस्टका कुराहरू त्यहाँ हामीले त्यहाँ लेख्दैकै छु मैले, म्यानुअलमा त्यो कुराहरू छ हो। त्यो कुरालाई राखेर नेपालको जियो टेक्निकल इन्भेस्टिगेसन गरेर तपाईँको चाहिँ माइनिङ इन्जिनियर एज वेल एज जियो टेक्निकल इन्जिनियर ट्रान्सपोर्ट इन्जिनियरिङको तपाईँको इन्भल्भमेन्टमा हामीले टनलहरू बनाउन सक्छौँ भन्ने खालको प्रपोजल तपाईँले पेस गर्नु पऱ्यो कि लेख्नु पऱ्यो। अगाडिको त तपाईँको ब्याकग्राउन्ड हो है त। त्यही भएर क्वेसनमा चाहिँ लामो क्वेसन छ भनेर नआत्तिनुहोस्, क्वेसनको एन्सरिङ चाहिँ एउटाले मात्रै मागेको हुन्छ, अगाडिको चाहिँ ब्याकग्राउन्ड हो कि यस्तो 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 भयो भने अब के गर्ने भन्ने हो। अलिकति यो भाइहरूले नुमेरिकल कुरा गरेको हुनाले म तपाईँको अलिकति एउटा नुमेरिकल कुराहरू चाहिँ सेयर गर्छु है त। यसमा केही थप छ भने सरले थपिदिनु भयो पनि हुन्छ ख्याल सरले। त्यो अघिको त क्वेसन 2 मा मैले थपेँ। यो स्याम्पल क्वेसन सर्ट क्वेसन है त। अब नुमेरिकलमा तपाईँको धेरै जिज्ञासा थियो, क्वेसन केही मैले बनाएको छु, म अलिकति उ गर्दिनँ है त। यसमा अलिकति हतार नगर्नुहोस्, आइडिया गर्नुहोस् है त, आइडिया जेनेरेट गर्नुहोस्। नुमेरिकल अब आउनुपर्छ भन्ने मेरो सिद्धान्त हो। अब एज अ टिचरको हिसाबले अब तपाईँलाई थाहा छ म एउटा फ्याकल्टी मात्रै हो होइन, एउटा फ्याकल्टीको त तपाईँको चाहिँ आफूले एउटा चाहिँ यो सिलेबस अनुसार चाहिँ हुनुपर्छ भनेर मैले आवाज उठाउने बाहेक म अरू डिसिसन मेकिङमा छैन। यो क्वेसन हेर्नुहोस् त, traveling at 30 km/h is approaching a road intersection. A young boy is crossing the road intersection. है एउटा गाडी चाहिँ तपाईँको 30 km/h मा गइरहेछ, ऊ चाहिँ एउटा इन्टरसेक्सनको नजिक पुग्न लाग्यो, त्यो इन्टरसेक्सन एउटा बाटो काटिरहेछ भने चाहिँ त्यसले इन्टरसेक्सनमा पुग्नुभन्दा अगाडि उसलाई गाडी रोक्नु पर्छ। एप्रोचिङको अर्थ त्यो ट्रक नजिक पुगिरहेछ रोक्नु पर्ने हुन्छ। यङ बोय इज क्रसिङ द रोड इन्टरसेक्सन, एउटा मान्छे चाहिँ अथवा यङ लेडी भन्ला बोय भन्ला, यो यङ बोय लेडी अब यसमा कुनै सरकारै रहेन हामीलाई, कुनै एउटा मान्छे भन्नु खोजेको, कुनै एउटा चाइल्ड भन्ला। द डिस्टेन्स बिट्विन द ट्रक एन्ड यङ बोय इज 10 मिटर। हेर्नुहोस् त, अब चाहिँ त्यो 30 किलोमिटरमा आएको ट्रक छ, उसले त्यहाँ मान्छे हेरेको देख्यो, उसलाई जसरी पनि रोक्नुपर्छ भन्ने हुन्छ ड्राइभरलाई। किन रोक्नुपर्ने हुन्छ, उसले चाहिँ मान्छेलाई चाहिँ त्यो रोकेन भने त हिट गर्छ है। र जम्मा 10 मिटर छ। द ट्रक ड्राइभर स द बोय, देन द ट्रक बिगिन्स टु स्लो डाउन बाई डिसेन्डिङ एट 3 मिटर पर सेकेन्ड स्क्वायर। अब उसले के हुन्छ भन्दाखेरि त्यो मान्छे देख्ने बित्तिकै उसले एक्सिलेसन घटाउँछ र ब्रेक लगाउन थाल्छ है। एनालाइज द कन्डिसन एन्ड गिभ योर जजमेन्ट। एनालाइज द तपाईँको चाहिँ कन्डिसन एन्ड जजमेन्ट, जज के भनेको छु मैले होइन, मैले फेरि हेरौँ जज के भनेको छु, एन्ड गिभ योर जजमेन्ट भने। यो क्वेसन छ नि, मैले म सिरोलाई सोधेँ त, यो क्वेसन तपाईँले नदेखेको क्वेसन हो होइन सर? देखिया हो, देखेको क्वेसन हो। यो डाटा लिएर तपाईँले सोल्युसन पनि गरिसक्नु भएको? हजुर सर। है अब फरक के हो भन्दाखेरि योभन्दा अगाडि चाहिँ यस्तो यस्तो थियो, अब तपाईँको चाहिँ कति मिटर ट्राभल गर्छ के गर्छ भन्ने थियो भने अब यसलाई फरक छ है। यो वास्तवमा तपाईँले अलिकति इक्जामको तयारी गर्नु भएको छैन, अहिले 2 मिनटभित्र तपाईँले सल्भ गर्न सक्नुहुन्छ क्वेसन। सर यसबाट ट्रकले चाहिँ बोइलाई हिट गर्छ कि गर्दैन अथवा गर्दैन भने कति मिटर अगाडि रोकिन्छ कि रोकिँदैन भन्न खोजेको। त्यो कुरा चाहिँ तल डाटा क्यालकुलेट गरिसकेपछि तपाईँले त्यो एउटा प्याराग्राफ इम्पोर्टेन्ट छ यसमा है। माथिको डाटा मात्रै निकाल्नु भयो भने 10 मार्क्सको क्वेसन हो भने माथिको डाटा मात्रै निकाल्नु भयो भने 2-3 मार्क्स पाउनुहुन्छ तपाईँले। त्यो डाटा निकालेपछि त्यसलाई एनालाइज गर्ने अनि त्यसको जज गरेर तपाईँले जुन एउटा रिमार्क्स लेख्नुहुन्छ 3-4 लाइनको अथवा 2 लाइनको हुनसक्छ, फरक पर्दैन, त्यसले चाहिँ वेटेज गरी गभर्न गर्छ। यस्तो हुन्छ न्युमेरिकल क्वेसन। सर अनि त्यो ग्राफ वाला आउँछ कि आउँदैन?
अब मेरो विचारमा चाहिँ तपाईँको योभन्दा अगाडि तपाईँको जसरी आएको थियो नि त्यो मोडलबाट आउँदैन होइन, तर यस्तै खालको जसरी अब यो तपाईँको धेरैले गरेको क्वेसनलाई मैले यहाँ बनाएँ नि, हो यस्तैबाट त्यसलाई पनि सोध्न सकिन्छ है। अब आउँदै आउन त म कसरी भनौँ है, अब तपाईँको तर सोध्न चाहिँ सकिन्छ मिलाएर, त्यसैलाई चाहिँ यही भाषाबाट के यो क्वेसन त सबैले गरेको क्वेसन हो नि त। अब तपाईँले यसमा के गर्नुहुन्छ यो केसमा, यो क्वेसनमा सबभन्दा पहिला तपाईँले v = u + at गर्नुहुन्छ, गाडी रोकिनै पर्छ, v0 राख्नुहुन्छ, यो 30 किलोमिटर भनेको u हो। यहाँबाट तपाईँले के गर्नुहुन्छ भन्दाखेरि टाइम निकाल्नुहुन्छ। अब तपाईँले त्यो गाडी र त्यो बच्चाको बिचको चाहिँ पहिला आफ्नो डिस्टेन्स निकाल्नुहुन्छ, s = ut + ½ at² गर्नुहुन्छ, a को ठाउँमा -3 राख्नुहुन्छ। अब यस आयो, यस आइसकेपछि के हुन्छ भने अब तपाईँले एनालाइज द कन्डिसन, अब तपाईँ के कन्डिसन गर्नुहुन्छ, यदि 10 मिटर भन्दा कम भयो भने तपाईँ के लेख्नुहुन्छ, द ट्रक विल स्टप सेफली, द ट्रक क्यान नट हिट द बोय, अथवा द ट्रक क्यान नट कोलाइड्स विथ यङ बोय। अब आफ्नो ल्याङ्ग्वेज हुन्छ नि, कसैले चाहिँ एक्सिडेन्ट पार्दैन भने लेख्ला, कसैले त्यो बच्चालाई हिट गर्दैन भने लेख्ला, त्यो लेख्नु पर्यो। ट्रक रोकिन्छ भने लेख्नु पर्ला। अनि तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि अनि तपाईँको त्यसको आधारमा अनि गिभ जजमेन्ट भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ यदि त्यो ठाउँमा एक्सिडेन्ट भएन भने के भयो त भन्दाखेरि पिपुलको कुनै लाइट जोगियो, अनि तपाईँको चाहिँ त्यो रोड युजरको बिचमा चाहिँ एउटा हार्मोनाइज पैदा भयो। यदि तपाईँको त्यो बच्चालाई हिट गर्यो भने तपाईँ के हुनसक्छ, एट द्याट केस द बोय विल बी डाइड होइन। अब त्यसपछि तपाईँको केसमा तपाईँ जज गर्यो भनेको के हो त भन्दाखेरि त्यसपछि त्यसलाई चाहिँ तपाईँको चाहिँ इन दिस केस अब तपाईँले जज गर्यो भने के, ट्रक ड्राइभर विल हेल्प द्याट बोय टु ब्रिङ हस्पिटल, अब बचाउन लैजानु पऱ्यो नि त, हिट गरेपछि बाँच्छ कि भनेर, यस्तो खालको आफ्नो जजमेन्ट दिने हो। त्यही भएको हुनाले चाहिँ फरक चाहिँ के हो अब भन्दाखेरि आजको क्लासमेट भाइ बहिनीलाई अलिकति केही ओपिनियन क्रिएट गरे होला। अब सोच्ने तरिकामा चाहिँ अलिकति फरक भयो। पहिला चाहिँ हामी चाहिँ यति एन्सर हुन्छ भनेर लेख्थ्यौँ भने अब एन्सर मात्रै लेखेर पाइएन कि त्यो केस हुन्छ। सेफ भयो भने त्यो सेफ हुँदाखेरिको कन्डिसनलाई तपाईँले जज गर्न सक्नुभयो होइन। अब त्यो अनसेफ हुँदाखेरिको केसमा अनसेफ भइसकेपछि पनि उसले गर्नुपर्ने कामहरू के हुन्छन् भनेर थोरै चाहिँ आफ्नो लजिक दिनुपर्ने हुन्छ। यसैमा सरले भन्नुभएको अघि यसैमा अघि सरले पनि यसो देखाउनु न सर, कसरी सोध्छ त्यो ग्राफहरू देखाउला। अब एक दिन त सबै कहाँ हुन्छ र, मैले अहिले ट्राफिक कुरा गरेको छु। सुनिल सर के थप्नु सरले भर्खर क्वेसन नम्बर 1 को त त्यो म्याथमेटिकल रिलेसनबाट क्वेसन त्यो सोल्युसन गर्नेमा सिम्पली तपाईँले यसमा स्टपिङ साइड डिस्टेन्सको फर्मुला युज गरेर स्टपिङ साइड डिस्टेन्समा यो 10 मिटर भन्दा कम छ कि बढी आएको छ, क्यालकुलेटेड डिस्टेन्स भनेको 10 मिटर भन्दा कम छ कि बढी छ, त्यहाँबाट पनि तपाईँले चाहिँ अब यो ट्रकले चाहिँ त्यो बोयले चाहिँ हिट गर्छ कि गर्दैन भनेर पनि एनालाइज गर्नुहुन्छ र त्यो एनालाइज त्यो डाटा आइसकेपछि अहिले सरले भन्दा चाहिँ सबै एनालाइज गर्नुपर्ने हुन्छ है त है। त्यही भएर चाहिँ नुमेरिकल आयो भने यस्तै खालको आउनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो होइन। अब कसरी आउँछ के गर्छ त अब हामीले भन्न सक्ने कुरो भएन, अनसर्टिनिटी होइन। हामीले चाहिँ दिने सजेसन यही हो, हामीलाई चाहिँ फ्याकल्टीको यसरी माग्दाखेरि सरले भर्खर त्यो न्युमेरिकल त्यो स्पिडको बनाउनु भएको थियो नि, हजुर त्यसै स्याम्पल मैले पनि एउटा बनाएको छु सर, मैले एउटा सेयर गरौँ सर। हुन्छ म यहाँ यसलाई बन्द गर्छु नि। ए हुन्छ सर सेयर गर्नु। ओके सर। सर यस्तो क्वेसन त बरु यो त स्ट्रेट फरवर्ड भयो भने चाहिँ तपाईँले भनेको त सबै त गिभन छ लगभग डाटाहरू, तर हामीले गरेको न्युमेरिकलमा चाहिँ पछाडिपट्टिको त यो ग्राफहरूको लागि त यो भिन्दै धेरै थोक छ नि सर। अनि त्यसमा हामीलाई त अप्ठ्यारो परेर ल्याउँछ नि सर, यसरी ल्याङ्ग्वेजमा दिँदाखेरि त हामीले बुझेनौँ भने त न्युमेरिकल त चिप्लिने हो नि सर। केही चिप्लाउँदैन तपाईँले त्यो। अब त्यो तपाईँले चाहिँ अलिकति हुन्छ अब प्रिकसन अपाउनु सबै कुरा हो। त्यसमा तपाईँलाई के हुन्छ, पेमेन्ट डिजाइनमा के भन्छ, डिजाइन पिरियड तपाईँले दिँदैन होइन, डिजाइन पिरियड दिँदैन। अनि तपाईँले के गर्छ, तपाईँको ट्राफिक लोड तपाईँको इक्जाम रोल नम्बर +100 भनिदिएला है। अनि त्यो डिजाइन आइसकेको प्यारामिटर आइसकेपछि अनि तपाईँले के भन्छ त भन्दाखेरि त्यसमा चाहिँ तपाईँको चाहिँ रिकमेन्ड गरेर सजेस्ट गरेर भन्छ। कहाँ तपाईँले भने जस्तो चाहिँ तपाईँले चाहिँ यो कुनै मिल्दै मिल्दैन हामीले गर्न नसक्ने आउँछ भने सोच्नु भएन नि, त्यस्तो हुँदैन। त्यसै नसोचौँ अहिले। हुन्छ सर, मैले त यो अफ गरेँ होला, सेयरिङ सरले गर्न सक्नुहुन्छ। तपाईँलाई यो ग्राफको क्वेसन आउनु भने त झन् सजिलो हो। तपाईँले यो स्क्रिन देखिरहनु भएको छ है अहिले? सर
त्यो जुन अघि मोडल सरले चाहिँ क्वेसन नम्बर न्युमेरिकल क्वेसन नम्बर 2 को प्याटर्नमा स्पिडको क्वेसन दिएको छ, त्यही भएर मैले पनि एउटा स्याम्पल जस्तै एउटा बनाएको छु क्वेसनको। त्यसमा चाहिँ स्पिडको छ है। यसमा हेर्नु चाहिँ एज अ ट्राफिक इन्जिनियर यु आर रिक्वायर्ड टु कन्डक्ट स्पिड स्टडी अफ पेसेन्जर कार बाई डाइरेक्ट टाइमिङ प्रोसिड्युर भनेको छ। अब हामीले चाहिँ यसमा क्वेसन सोधेको के छ भन्दाखेरि पेसेन्जर कार भनेको कारको डाइरेक्ट टाइमिङ प्रोसिड्युर अनुसार चाहिँ स्पिड स्टडी गर्नुपर्छ भनेको छ है। अब सजेस्ट द बेस्ट सेक्सन अफ हाइवे फर द स्टडी विथ रिजन भने चाहिँ अब यो डाइरेक्ट टाइमिङ प्रोसिड्युरबाट चाहिँ स्पिड मेजरमेन्ट गर्नको लागि चाहिँ त्यो रोडको कुन सेक्सनमा हामी बस्ने त त्यसको रिजन चाहियो। जस्तै कुनै त्यसको रिजन बेस्ट सेक्सन भनेको छ कर्भ सेक्सनमा गर्ने कि एउटा स्ट्रेट सेक्सनमा गर्ने कि बस स्टपको अगाडि गर्ने कि एउटा इन्टरसेक्सनको अगाडि गर्ने कि त्यो सोध्न खोजेको यसमा चाहिँ हैन। त्यसैले यसमा न्युमेरिकल अरू थप के सोधेको छ भने जेनेरेट डाटा अफ 25 देखि 30 वटा कारहरूको आफैले डाटा जेनेरेट गर्नु पर्यो र 25 देखि 30 वटा कारले चाहिँ त्यो 27 मिटरको डिस्टेन्स ट्राभल गर्नको लागि चाहिँ 1.5 देखि 3 सेकेन्डसम्मको डाटा चाहिँ तपाईले जेनेरेट गर्नु पर्यो भनेपछि 20 देखि 25 30 देखि 50 वटा गाडीहरू चाहिँ तपाईले गाडीहरूको चाहिँ तपाईले डाटा जेनेरेट गर्नु पर्यो कि यसरी जेनेरेट गर्नु पर्यो कि तपाईले त्यो 27 मिटर ट्राभल गर्नको लागि चाहिँ त्यो 25 देखि 30 वटा त्यो कारले चाहिँ 1.5 वटा 3 सेकेन्ड त्यो भित्रको टाइम पिरियड चाहिँ हुने गरी तपाईले त्यो डाटा जेनेरेट गर्नु पर्यो। त्यो जेनेरेट गरिसकेपछि तपाईले फेरि के सोधेको छ भन्देखि फ्रम द्याट डाटा क्याल्कुलेट टाइम मिन स्पिड कति छ, स्पेस मिन स्पिड कति छ, त्यसैगरी 98 पर्सेन्टाइल 85 पर्सेन्टाइल त्यसैगरी 50 पर्सेन्टाइल र 15 पर्सेन्टाइल स्पिड कति छ त्यो सोध्न खोजेको छ। त्यसैगरी यसैमा मोडल स्पिड कति छ निकाल्न सक्छौं। त्यसैमा अर्को एउटा एक्स्ट्रा एडेड भनेको के छ नम्बर अफ कार्स ट्राभलिङ इन द एभरेज स्पिड एन्ड अपर स्पिड लिमिट है। यो क्वेसन नम्बर लास्टको 4 मा के सोध्न खोजेको छ भने हामीले यसरी 20 देखि 25 वटा भेहिकलको डाटा आफैले जेनेरेट गरेर त्यसमा टाइमिङ स्पिड पनि निकाल्न सक्छौं, स्पेस मिन स्पिड त्यसैगरी ग्राफ प्लट गरेर हामी पर्सेन्टाइल स्पिडहरु पनि निकाल्न सक्छौं भन्नेकी अब लास्टमा के सोधेको छ भन्नेकी अब हाम्रो सबै यो न्युमेरिकलमा हामीले सोल्युसन गर्दाखेरि एभरेज स्पिड भनेको सपोज 45 किलोमिटर पर आयो र अपर भनेको हाम्रो 85 पर्सेन्टाइल स्पिड भनेको सपोज 60 किलोमिटर आयो भन्नेकी यो क्वेसन नम्बर 4 मा सोधेको के छ भन्नेकी त्यो एभरेज स्पिड भनेको 50 किलोमिटर देखि अपर स्पिड लिमिट भनेको 60 किलोमिटर पर आवरमा कति नम्बर अफ कारहरु गुडिराखेको छ जुन तपाईले जेनेरेट गरेको डाटाबाट पनि यसै पनि एउटा स्याम्पल सोध्न सकिन्छ भनेर म एउटा स्याम्पल देखाएको छु। थ्यांक यू सर। सुन सर त्यसमा चाहिँ त्यो कार काउन्ट गर्ने हो हामीले सर। अनि कार काउन्ट गर्ने होला तपाईले चाहिँ कार चाहिँ काउन्ट गर्ने हैन कि तपाईको पहिलो सब तपाईले कार भनेको 25 देखि 30 वटा कार चाहिँ तपाईले एजुम गर्नु पर्यो। यो 27 मिटर ट्राभल गर्ने फर्स्ट कारले चाहिँ कति ट्राभल टाइम गर्यो तपाईले 1.5 देखि 3 सेकेन्ड भित्र चाहिँ टाइम एजुम गर्नु पर्यो। सपोज फर्स्ट कार भनेको 1.5 त्यसै सेकेन्ड कारले चाहिँ 27 मिटर ट्राभल गर्नको लागि चाहिँ 2 मिटर 2 सेकेन्ड सपोज त्यसै 27 मिटर ट्राभल गर्ने थर्ड कार फोर्थ फिफ्थ सेकेन्ड अब 30 वटा सम्म काउन्ट गर्दाखेरि 1.5 देखि 3 सेकेन्ड भित्र चाहिँ तपाईले डाटा जेनेरेट गर्नु पर्यो आफैले। त्यो डाटा जेनेरेट गरिसकेपछि अब त्यसको न्युमेरिकल कसरी गरिन्छ भनेर हामी क्लासमा त्यही न्युमेरिकल गरेकै छौं ओके। जस्ट यसमा चाहिँ तपाईले एक्स्ट्रा के भयो भने त्यो डाटा चाहिँ तपाईले जेनेरेट गर्नुपर्ने भयो। त मैले यो स्क्रिन शेयर अफ गरेँ सर। ल सिरियस भने त्यसको त्यो पहिलो चाहिँ के हो सजेस्ट स्टेट पोर्सन हो कि कर पोर्सन के हो सर? त्यो स्टेट पोर्सनमा राख्यो भने सजिलो हुन्छ नि सर। गरिने स्टेट पोर्सनमा हो है, गरिने स्टेट पोर्सन हो यसमा डाउट नहुने। अनि अल्का होला नि त कता छ अल्का बोलेकै छैन त। अनि अल्का त्यो सरले चाहिँ 25 देखि 30 वटा राख्ने भनेको के गर्नुपर्छ त्यो कसरी बनाउने त्यो? अब हामीले 25 देखि 30 वटा अब त्यही डिस्टेन्स भन्नु भएको छ। हामीले के गर्ने भन्दाखेरि एक्सेल सिटमा सिरियल नम्बर लेख्ने 1 2 3 भयो हैन। सिट भन्दा अब यिनीले पेपरमा लेख्नु पर्यो, पेपरमा तपाईले चाहिँ कलम बनाउनु पर्यो। कलम बनाउनु पर्यो, सिरियल नम्बर बनाउनु पर्यो। अनि तपाईको 1 2 3 भयो। अनि त्यसको चाहिँ तपाईको के गर्नु पर्यो भन्दाखेरि डिस्टेन्स तपाईको फिक्स छ 27 मिटर। अब एउटालाई 1.5 सेकेन्ड अर्कोलाई चाहिँ 1.6 1.7 1.8 1.9 त्यसले कति भन्नु भएको छ त्यो सर डिफरेन्ट सेकेन्ड राख्नु पर्यो। अनि त्यो डिस्टेन्सलाई त्यो 27 मिटरलाई त्यो टाइमले भाग गरेपछि स्पिड आयो v भनेको dy/t भयो। यो स्पिड केमा आयो मिटर पर सेकेन्डमा आयो
अब प्रायः हाम्रो चलन के छ किलोमिटर पर आवरमा छ अनि किलोमिटरमा जानु पर्यो किलोमिटर आउनु पर्यो किलोमिटर आएपछि त्यहाँ तपाईँको के छ क्लास इन्टरभल चुज गर्नु पर्यो हाइएस्ट स्पिड कति छ लोएस्ट स्पिड कति छ अनि त्यो राखेर अनि तपाईँले अब ठ्याक्क चाहिँ जसरी हामीले क्लासमा भइरहेको थियो त्यसरी गर्नु पर्यो है। फरक के भयो भन्दाखेरि पहिला सबै डाटा दिन्थ्यो भने अब आफूले जेनेरेट गर्नु पर्यो यसरी बुझ्नु पर्यो। त्यही भएर न्युमेरिकलहरूमा पनि आइडिया चाहिँ लिइराख्नुहोस्। अब मैले यो मोडल क्वेसन हेर्दाखेरि न्युमेरिकल वेटेज अलिक कम पर्ने चाहिँ देखाएको छु धेरै आयो भने 2टा होला 6वटामा होइन अनि नआउने सम्भावना पनि त्यत्तिकै हुन सक्छ। जस्तो तपाईँले चाहिँ न्युमेरिकल क्वेसन नआउने भन्न सोच्नु भएन कि तपाईँले हरेक न्युमेरिकल चाहिँ त्यसको प्रोसिडर चाहिँ सबै जान्नै पर्यो तपाईँले सबै जान्नुपर्छ। आजलाई यति गर्ने कि अर्को क्लास पनि तपाईँहरूको ब्रेक पछि त तपाईँहरूको क्लास पनि छ भन्नु साउथ टाइम म्यानेजमेन्ट कुरा पनि अलिक गरिदिनु न हाम्रो अलिक टाइम एकदम लिमिट हुन्छ नि सर त्यसमा सबै कुरा ट्याक्क इन्ट्री हुने गरेर कसरी ट्याक्क एन्सर दिने कतिसम्म लेख्ने भन्ने कुरो अब यसमा त यस्तो हुन्छ हेर्नुहोस् तपाईँको जुन यो 6वटा क्वेसन मध्ये जुन तपाईँको 20 मार्क्सको क्वेसन छ होइन त्यो 20 मार्क्सको क्वेसनलाई तपाईँले कम्तीमा आधी घन्टा छुटाउनु पर्छ हजुर है त्यो चाहिँ त्यो एउटा बाटो हो। अनि बाँकी रहेको जुन 5वटा क्वेसन छ नि त्यो 5वटा क्वेसन मध्ये कोही चाहिँ अलिक चाँडो सकिने खालका हुन्छन् है त्यो सबै लामो हुन्छ नि जरुरी छैन त्यो अनुसारको तपाईँले चाहिँ 1 घन्टा 50 मिनट है 10 मिनटलाई तपाईँले राखेर आधी घन्टा चाहिँ त्यो रोग लगाएर बाँकीलाई चाहिँ 5वटा क्वेसनलाई फेरि तपाईँले टाइम बाँड्नुहोस् अनि टक्क टाइम राखेर त्यो टाइम चाहिँ एउटा क्वेसनलाई कति टाइम लागेर छ त्यो कुरा राख्ने सरल लेख्ने अनि फेरि यस्तो नगर्नुहोस् है यो यस्तोमा एउटा एकदम घातक हुन्छ यो क्वेसन एउटा घातक के हुन्छ नि एउटा क्वेसन छोड्नु भने तपाईँलाई चाहिँ धेरै गाह्रो हुन्छ यो कुनै पनि क्वेसन नछोड्ने। अब तपाईँले पाना थप्न पाइहाल्नुहुन्छ भोलि टाइम भयो भने विचार पाना याद गर्न पाइहालियो होइन तपाईँको अब मैले यता लेखेँ थप्न पाइन्न भन्ने हुँदैन जुन कुरामा तपाईँको के ऊ छ त्यसलाई चाहिँ ठ्याक्कै स्टप गर्ने अनि जुन कुरामा चाहिँ तपाईँको अलिकति पछि के ल्याउला भन्ने छ नि त्यसलाई चाहिँ स्टप गर्ने पछि त पाना थप्न पाइहालिन्छ। त्यो हिसाबले चाहिँ तपाईँहरूले चाहिँ टाइम चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। सबैले अर्डरवाइज लेख्नुपर्छ सर हामीले यस्तो हुन्छ नि त तपाईँले त स्क्यानिङ गर्ने बेलामा पो अर्डर वाइज स्क्यानिङ गर्ने हो त होइन तपाईँले त पेजमा लेख्ने हो। अब तपाईँसँग फुल स्केपमा लेख्ने पेपरले पेज हुन्छ सुरुमा क्वेसन नम्बर 5 सोल्युसन गर्नुभयो भने क्वेसन नम्बर 5 हुन्छ स्क्यानिङ गर्ने बेला पछाडि गर्ने हो। अर्डरवाइज खिच्दा भयो है सर तपाईँले क्वेसन नम्बर 1 तपाईँलाई क्वेसन नम्बर 4 पहिला गर्न मन लाग्यो क्वेसन नम्बर 4 सिधै हाल्नुहोस् त्यसलाई ठक्क राख्नुहोस् होइन। अब स्क्यानिङ गर्ने बेला मात्रै क्वेसन नम्बर 1 अनि क्वेसन नम्बर 1 पछि क्वेसन नम्बर 2 क्वेसन नम्बर 3 क्वेसन नम्बर 4 त्यसरी सल्भ स्क्यानिङ गर्ने बेला अर्डरमा स्क्यान गर्नु पर्यो तलमाथि गरेर तपाईँको फेरि बिग्रियो। लेख्ने बेलामा त तपाईँलाई अलिक सजिलो छ त्यहाँ पेजमा लेख्ने हो 1 साइड लेख्ने हो अनि त्यो लेखिसकेपछि चाहिँ तपाईँको प्रब्लम भएन। ओके अब आजको क्लासले पनि तपाईँलाई चाहिँ केही चाहिँ इन्हान्स गर्यो होला होइन तपाईँहरूले अलिकति केही बुझ्नु पनि भयो। अब तपाईँले सोच्ने तरिका पनि अलिकति फरक हुन्छ अनि हामी नेक्स्ट क्लासमा अहिले तपाईँले भने जस्तै यो चाहिँ अहिले हामीले अलिकति बढी चाहिँ तपाईँको क्वेरी मेट्नलाई सुरुमा सबै च्याप्टरलाई ओर्ने खालके पनि कन्सेप्ट सेयर गऱ्यौँ। पछिल्लो समयमा हामीले ट्राफिक इन्जिनियरिङको पोर्सनलाई गऱ्यौँ अनि हामी नेक्स्ट क्लासमा चाहिँ त्यो च्याप्टरलाई चाहिँ कुरा गरौँला। हुन्छ सर अहिले त्यो च्याप्टर वाइजको क्वेसन चाहिँ यहाँ पठाइराखिदिनुहोस् न हामी नि हेर्दै गर्छ हाम्रो आइडिया पनि के जेनेरेट गर्दै गर्छ। ठिकै छ च्याप्टर वाइज क्वेसनहरू हामीले बनाउँदैछौँ है बनिसकेको छैन हामी पनि बनाउँदैछौँ नि स्क्यान कसरी गर्ने सकेपछि कसरी पठाउने भनेर। हजुर सर हजुर सर विद्यार्थीहरूले अथवा टिचरहरूले त्यो क्वेसनहरूको सल्युसन कसैले गरिरहेछ भने टिम हालिदिँदा अरूले पनि कन्सेप्ट ओके तपाईँहरू सल्लाह के गर्छु भने तपाईँहरू साथीहरू बिचमा एकअर्कामा गर्नु भएको छ भने एमएस टिम हालेर सेयर गर्नुहोस् है अनि त्यसले गर्दा आइडिया क्रिएट हुन्छ एउटा के लेखेको छ अर्को के लेखेको छ। अब हामी चाहिँ क्लासमा भएको भए उ गर्थ्यौँ है त्यो चाहिँ आफ्नो गर्ने कुरा हो होइन। अब हामीले चाहिँ तपाईँको चाहिँ तपाईँको एउटा दुइटा स्याम्पलको रूपमा चाहिँ के कुरा कसरी लेख्ने भन्ने कुरा चाहिँ एउटा दुइटाको स्याम्पल चाहिँ हामी पठाउँला। सर एकचोटि लास्टमा सर क्लास सकेपछि चाहिँ कसरी पठाउने त्यो पनि चाहिँ गरिदिनु है सर स्याम्पलमा। त तपाईँले सोल्युसन गरेको कसरी पठाउनु भन्नुभएको कसरी जिमेल गर्ने कसरी स्क्यान गर्ने एकचोटि गर्दा हुन्छ सर।
यसो कसरी पठाउने म त्यो सोल्युसन गरिसकेपछि कसरी पठाउने भनेर हुन्छ सर हजुर त्यो त भइहाल्छ त्यो त हुन्छ हुन्छ थ्याङ्क यू सर हाम्रो यो क्वेसन चाहिँ कति समय अगाडि आउँछ? अब पोखरा युनिभर्सिटीले चाहिँ हाम्रो कलेजलाई चाहिँ एक्जाम सुरु हुनु अगाडि लगभग 30 मिनट अगाडि चाहिँ पठाउँछ। हजुर त्यो अब कलेजलाई चाहिँ क्वेसन पाइसकेपछि तिमीलाई चाहिँ एक्जाम सुरु हुनुभन्दा अगाडि 10 मिनट अगाडि चाहिँ सबैलाई मेलको थ्रुबाट पठाउँछ। अनि त्यो 10 मिनटको दौरानमा चाहिँ तपाईँले एन्सर सिट रेडी गरेर एन्सर सिटमा पनि जुन तपाईँको अगाडि फ्रन्ट पेजको फर्मेट दिएको छ नि त्यो फ्रन्ट पेजको फर्मेट चाहिँ तपाईँले त्यो 10 मिनटभित्र सबै रेडी गरेर अथवा तपाईँले अब अगाडि पनि गर्न सक्नुहुन्छ एन्सर सिटको। अब म भाइहरूलाई एउटा सल्लाह के दिन्छु भने त्यो क्याम स्क्यानरको तपाईँको हाम्रो युट्युबमा पनि त हेर्न पाइन्छ र ख्यायुसाले पनि त्यो राखिदिनुहुन्छ होला, हामी यहाँ पनि गरौँला। अहिले पनि तपाईँले के गर्नु छ भने यसो पढ्दाखेरि बोर लागेको बेलामा त्यो क्याम स्क्यानर तपाईँको चाहिँ उसमा त्यो स्मार्टफोनमा गरिसकेपछि 4-5 वटा पेजहरू स्क्यानिङ गरेर अनि त्यसलाई पिडिएफमा कन्भर्ट गरेर एउटै बनाउने खालको सबै त्यो पाइन्छ कि त्यहाँ गर्छ। त्यो गरेर आफै पनि प्र्याक्टिस गर्नु सक्यो पहिले पनि है। सर हामीलाई पनि 20 मिनेट अगाडि दिने हो क्वेसन? होइन होइन तपाईँलाई 10 मिनट 10 मिनट अगाडि क्वेसन आउँछ तपाईँहरूलाई। तर समय थोरै हुन्छ सर, अलिकति अगाडि दिन मिल्दैन सर क्वेसन। यस्तो हुन्छ बाबु अनलाइन भएपछि त झन् मिनेट सेकेन्ड हेर्छन् उता पठाउने हो होइन। अब परीक्षा समिति हुन्छ, हामी त फ्याकल्टी मात्रै हौँ होइन, परीक्षा समिति हुन्छ। तिमीले लेखेको 2 घन्टामा सकाइसकेपछि विदिन 30 मिनट्सभित्र त पठाइसक्नै पर्नेछ। त्यो भन्दा एक्स्ट्रा भयो भने त युनिभर्सिटीले यसो गर्दैन फेरि। यसमा तपाईँले यसमा ख्याल गर्नुपर्ने कुरा के छ भने म चाहिँ 5 मिनट तानेर लेख्छु भन्दा पनि जति लेखेको चिज छ त्यसलाई म टाइममा समेसन गर्छु भन्ने एउटा सोच्नुपर्ने हुन्छ यसमा। यहाँ अरू क्लासलाई 2 घन्टा टाइम भयो, त्यो आधी घन्टाको बिचमा लेख्न पाइन्छ कि पाइँदैन? 2 घन्टा 15 मिनट लेखेर 15 मिनट पछि क्वेसन पठाउँदा हुँदैन? त्यो तपाईँको रिक्स हो। त्यही त तपाईँ त्यो लास्टको 15 मिनटमा तपाईँले एड्रेस गर्न सक्नुहुन्छ कि नेट तपाईँको त्यसै फास्ट स्पिड छ कि छैन त्यो चाहिँ तपाईँको अस्युरेन्स हुनु पर्यो फेरि। त्यो तपाईँको रिस हो सरले भन्दा चाहिँ। हामी त्यो सल्लाह दिँदैनौँ होइन। त्यो तपाईँको इन्डिभिजुअल कुराहरू भए मान्छेका इन्डिभिजुअल कुरा हुन्छ त्यो गर्न सक्छ नि। रामसर पनि फोन आइरहेको छ सर यो क्लास के रहेछ? रामसरको क्लास होला अहिले ब्रेकपछि उहाँको होला। हुन्छ अब अरू सरहरूको पनि आइडिया सुन्नुहोस् होइन। अब अहिले त हामीले ट्रान्सपोर्टको हिसाबले गऱ्यौँ, अरू अब सिएमको सरले पनि गर्नुहुन्छ, तपाईँलाई आइडिया जेन हुँदै जान्छ अनि हामी वी फिल इजी होइन, हामी इजी फिल गर्छौँ। अनि सर क्यामेरा अन गरी इक्जाम दिनु पर्यो सर? क्यामेरा चाहिँ चाहिन्छ भनेको छ। त्यो कारण के हो भन्दाखेरि तपाईँ सबै छेउछाउमा अरू मान्छे छ कि छैन भन्नको लागि हो। क्यामेरा पनि अन अनि ऊ पनि के अरे अनम्युट हुनुपर्छ भनेको छ। हामीले एमएसबाटै गर्ने हो सर? एमएसबाटै हो। अनि ओपन बुक भनेको छ अनि त्यसपछि क्यामेरा अन चाहिँ किन गर्नुपर्ने? होइन ओपन बुक भनेपछि चाहिँ तिमीहरूले चाहिँ अब त्यहाँ अरू साथीहरूले अब पैसाले सिकाउला कि भनेर मात्र हो। ल ठिक छ, तिमीहरूको अब त्यहाँ रामसर पनि क्लासहरू लाएर छ। अहिले म चाहिँ यो एन्ड गर्छु है। अब ब्रेकपछि चाहिँ तपाईँहरूको रामसरको क्लास हुन्छ होला है त। थ्याङ्क यू सर। ल ल ल।